नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। चौतर्फी सामाजिक दबाव नभएको भए पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश राज दाहालमाथि मोसो खन्याउने नेभी सङ्घका कार्यकर्ता सरोज पोखरेललाई प्रहरीले पक्राउनै गर्दैन थियो, किनभने देशको शिक्षा बिगार्ने अघोषित उद्देश्य राखेर राजनैतिक दलहरूले विद्यार्थी सङ्गठन आजका दिनसम्म पनि सक्रिय राखेका छन्। आयोग अध्यक्षमाथि मोसो खन्याउने विद्यार्थी नेता डाक्टर शेखर कोइराला पक्षका हुन्। पूर्वाञ्चल विश्वविद्यालयलाई 22 वर्षदेखि काङ्ग्रेस एमाले आफ्नो कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाएका छन्। जय नेपाल र अभिवादन कमरेड भन्न नजान्नेहरू पूर्वाञ्चल विश्वविद्यालयमा कार्यालय सहयोगी समेत हुन पाउँदैनन्। उपकुलपति डिन रजिस्ट्रार आदिको त पुरै छाडौँ। पूर्वाञ्चल विश्वविद्यालयमा क्षमताले वा काबिलियतले जागिर खान्छु भनेर कसैले नचिताए पनि हुन्छ। अब सेवा आयोगको काम त रिक्त भएका दरबन्दीमा विधिवत कर्मचारी नियुक्त गर्ने हो। आयोगले कर्मचारी लिँदा परीक्षा लिएर क्षमतावान मान्छे लिन्छ। जय नेपाल वा लाल सलाम बालाहरूको जोर चल्दैन। पूर्वाञ्चलमा क्षमतावानले नै जागिर खान लागे भन्ने थाहा भएपछि नेभी सङ्घका कार्यकर्ताले सेवा आयोगको अध्यक्षको टाउकोमा मोसो खन्याएका छन्। कतिपयलाई लाग्न सक्छ यी नेभी सङ्घ त अराजक हुँदा रहेछन्, तर यस्तो भ्रामक विचार कृपया कसैले पनि नल्याउनु होला, किनभने अराजक नेभी सङ्घका कार्यकर्ता भएका होइनन्। डाक्टर शेखर कोइराला, शेरबहादुर देउवा, केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड आदिको सक्कली चरित्र सरोज पोखरेल मार्फत प्रकट भएको हो। काङ्ग्रेसका विद्यार्थी मात्रै होइन, सबै राजनैतिक दलका विद्यार्थी सङ्गठन र त्यहाँका विद्यार्थी नेता सरोज पोखरेल जस्तै नै हुन्छन्, मात्रा अलिकति तलमाथि हुन सक्ला। जुन पार्टीका सभापति शेरबहादुर देउवा जस्ता नेता छन् भने त्यो पार्टीबाट जन्मिने कार्यकर्ता सरोज पोखरेल जस्तै त हुन्छन्। भकाइनाको रुखमा रुद्राक्ष फलेको तपाईँहरूले कहिले सुन्नुभएको छ? अह, सुन्नुभएको छैन होला। सरोज पोखरेल बुधबार पक्राउ परेपछि निडर, अदम्य साहसका धनी, क्रान्तिकारी, महान पुरुष भनेर गृहमन्त्री नारायण काजी श्रेष्ठको फोटो सामाजिक सञ्जालतिर टाँस्न केहीले भ्याइसकेका त छैनन् नि। यदि यस्तो भयो भने अनौठो नमाने पनि हुन्छ दर्शकबिन। नक्कली भुटानी शरणार्थी प्रकरणमा माओवादीका कोही पनि नफस्ने देखिनु र अमेरिकीहरूको दबाव सहन नसकेपछि त्यो प्रकट भयो। यसपछि नारायण काजी श्रेष्ठको अदम्य साहसले यो भयो त्यो भयो भन्नेहरू खास गरी बर्खाको च्याउ चाहिँ उम्रिएका थिए। यी च्याउहरूलाई कसैले किन सम्झाउँदैन कि बिग्रेको घडीले पनि दिनमा दुई पटक सही समय नै बताउँछ भनेर? गृहमन्त्री नारायण काजीको हकमा हामीले पहिलेदेखि नै भन्दै आएको कुरा के हो भने यिनी बिग्रेको घडी जस्तै हुन्। यिनी मन्त्रालयमा सिरक डस्न लगेर सुते भने पनि केही फरक पर्नेवाला छैन, किनभने दुई पटकको समय सही नै देखिनेछ। एकातिर देश आर्थिक मन्दीमा फसेको छ, अर्कोतिर सरकार कमजोर भएका कारण अराजकहरूको मनोबल बढेको छ। देशको पैसा जति सबै आफ्नो निर्वाचन क्षेत्रमा मात्रै खनाउन जानेका बाँकी केही नजानेका खाली दिमागवालाहरूले भरिएको क्याबिनेटका कारण देश झन्झन रसातलमा भासिँदै गएको छ। तर वैज्ञानिक समाजवादी, धर्मनिरपेक्षतावादी, कम्युनिस्ट क्रान्ति नायक प्रचण्डलाई गेरु वस्त्र चन्दन तीर्थाटनबाट खासै फुर्सद हुन छाडेको छ। जनयुद्धमा बाल सैनिक प्रयोग गरेको आरोपमा प्रचण्ड र बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता गर्न अदालतले आदेश दिएपछि बाबुराम भट्टराईको दिमागमा आग बबुला भएको छ। उनले भनेका छन्, प्रचण्ड र आफू विरुद्ध युद्धको क्रममा बाल सैनिक प्रयोग गरेको आरोपमा सर्वोच्चमा परेको मुद्दालाई खासै महत्त्व दिएको छैन, यो महत्त्व लायक विषय नै होइन। तर प्रचण्ड र बाबुराम विरुद्ध मुद्दा दर्ता गराउने आदेश ल्याउने पूर्व बाल सैनिकहरूलाई माओवादीहरूले मुद्दा फिर्ता लिन सुरुमा फकाएका छन्, अटेर गरेपछि तर्साएका छन्। तर प्रश्न उठ्छ कि माओवादीले बालबालिकालाई भावनामा बहकाएर आफ्नो स्वार्थका लागि मर्न प्रेरित गरेका थिए त? युद्धकालमा बाबुराम भट्टराईले जे भन्ने गरेका थिए त्यो एकपटक सुनौ। नेतृत्व ठिक छ त्यसले भने मर्न होमिनु पर्छ भन्ने मात्र बुझ्छ त्यसले, तर त्यसलाई चाहिँ त्यो विचार एउटा भावनामा बिगाएर लान सकिएन भने मर तयारै हुँदैन, त्यसैले त्यो हामीबाट हुँदैन भन्ने कुरो हो कि। त्यो नेतृत्व गर्ने क्षमता छैन, कसैले पनि दायीपूर्ति गर्छ भने चाहिँ मेरो त छैन। दर्शकहरू, बाबुराम भट्टराई भन्दैछन् कि 16-17 वर्षको मान्छेले के विज्ञान बुझ्छ, के मार्क्सवाद र प्रचण्ड पद बुझ्छ? उसले त नेतृत्व ठिक छ, उसले भनेपछि मर्न होमिनुपर्छ भन्ने मात्रै बुझ्छ। उसको त्यो विचारलाई भावनामा विकास गरेर लैजान सकिएन भने मर्न तयार नै हुँदैन। भट्टराईको आशय रहेछ 16-17 वर्षका बालबालिकाले केही बुझ्दैनन्, तिनलाई मर्नका लागि तयार पार्न भावनामा डुबाउनुपर्छ, अनि मात्रै मृत्युकुण्डमा त्यस्ता निर्दोष बालबालिकालाई हुम्न सकिन्छ।
विचारलाई भावनामा विकास गर्नुपर्छ भन्नुको अर्थ बालबालिकालाई भावनामा डुबाएर मर्नका लागि तयार पार्नुपर्छ भनेको हो। युद्धमा बालबालिका प्रयोग गर्न हुँदैन भन्ने विश्वव्यापी मान्यता हो। आतंकवादीहरूले पनि पालना गर्नुपर्ने नियम हो यो। त्यसमाथि माओवादीहरू त आफूहरूलाई राजनीतिक शक्ति हौ भन्थे। बाबुराम भट्टराई त यसै पनि डाक्टर, बढी पढे लेखेर पोखिएका व्यक्ति। तर उनीहरूको यो भनाइ सुन्दा कति धेरै बालबालिकाले यस्ता नेताहरूका कारण ज्यान गुमाए होलान् भन्ने लाग्छ। युद्ध अपराधको कुरा निस्किने बित्तिकै बाबुराम, प्रचण्ड, किरण, विप्लव आदि नेताहरू शान्ति प्रक्रिया भाड्न खोजेको, हामीलाई फेरि जङ्गल जा भनेको भन्दै उफ्रिन थाल्छन्। तर आफ्नो स्वार्थका लागि बालबालिका मर्न पठाउने 8-10 जना नेता जेल जाँदैमा शान्ति प्रक्रिया भाडिन्छ भन्ने चाहिँ कसरी विश्वास गर्नु? आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। र आजको कार्यक्रममा रिजल्ट नै नआई भर्नाका लागि विद्यार्थी लोभ्याएको भन्दै महानगरले एउटा मेला बन्द गरिदिएको छ। जुन मेला खास गरी भ्रिकुटी मण्डपमा चलिरहेको थियो, शैक्षिक मेला बन्द गरिदिएको यो विषय आजको कार्यक्रममा समावेश गर्दैछौँ। किन बन्द गरियो यो शैक्षिक मेला, यस विषयमा थप कुराकानी पनि गर्दैछौँ। यस्तै अपाङ्गता कोटामा अमेरिका पठाउँछु भन्दै करोडौँ ठगी गर्ने अल्पा ढकालसहितको गिरोह प्रहरीको फन्दामा परेको विषयबारेको एक फलोअप रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। थप पीडितहरू पनि हाम्रो सम्पर्कमा आएका छन्, उनीहरूको गुनासो पनि आजको कार्यक्रममा सुनाउँदैछौँ। यस्तै खुलेआम गैर कानुनी अनलाइन जुवालाई प्रोत्साहन गरेको भन्दै प्रहरीले केही कलाकारहरूलाई आज पक्राउ गरेको छ, यो विषय के हो पुरा मामिला देखाउनेछौँ आजको कार्यक्रममा। र यस्तै ड्युटीमा खटिएका सशस्त्र प्रहरीलाई पाँचजना हवलदारलाई झापाको मेचीनगर सीमानाकामा सशस्त्रका प्रहरी निरीक्षक सहितको टोलीले निर्घात कुटपिट गरेको विषय पनि प्रस्तुत गर्दैछौँ। प्रहरीबाट प्रहरी नै कुटिएको यो प्रसङ्ग के हो त, यसको जवाफ पनि लिने प्रयास आजको कार्यक्रममा हुनेछ। र घोराही सिमेन्टको प्रिमियम आइपिओ जोखिमपूर्ण, विवरण पत्र नै भ्रामक रहेको विषय प्रसङ्ग पनि आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक अन्य विषय पनि कार्यक्रममा समावेश हुनेछन्। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने तपाईँले हाम्रो टोल फ्री नम्बर 1660-012-2424, यसै गरी एन्सेल नम्बर रहेको छ 9815-7-2424, तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ, हेर्नुहोला। र कार्यक्रम अवधिभर तपाईँले प्रत्यक्ष रूपमा कल गरेर सहभागिता जनाउन सक्नुहुनेछ भन्दै आउनुहोस् कार्यक्रमको सुरुवात गरिहालौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, जलहरी बनाउँदा गाय भएको 11 किलो सुन बारेको प्रश्नमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव आज संसदीय समितिमा पुगेर रोएका छन्। केही दिन अघि उनको यो रोदनले उनी निर्दोष छन् भन्ने सङ्केत गर्छ गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसअनुसार 28% तालीमा र 72% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सदस्य सचिवको यो रोदनले उनी निर्दोष छन् भन्ने सङ्केत गर्दैन भन्नेमा बढी मत परेको छ, गालीमा दर्शकहरूले बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ, दक्षिण भारतीय फिल्म आदि पुरुषमा जानकीलाई भारतकी छोरी हुन् भनेर गरिएको चित्रण भारतमा समेत नसचिएसम्म काठमाडौँ महानगरमा कुनै पनि हिन्दी फिल्म चल्न नदिने बालेनको चेतावनी ठिक छ? ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो विषय, हुन त देशैभर 753 स्थानीय तहहरूमा प्रमुखहरू छन्, तर स्वतन्त्रबाट निर्वाचित काठमाडौँ महानगरपालिका र धरान उपमहानगरपालिका यी दुई पालिकाका प्रमुखहरू भने सुरुवाती दिनदेखि नै चर्चामा रहँदै आएका छन्। पछिल्लो समय धरानका मेयर हर्क साम्पाङ कोकोहा खोलाको पानी ल्याएपछि बढी चर्चामा छन् भने यता काठमाडौँका मेयर बालिन शाह स्वास्थ्य र शिक्षा क्षेत्रका विकृति विरुद्ध खरो बन्न थालेपछि चर्चामा छन्। बिहिबार मात्रै बालिनले शिक्षा क्षेत्रमा एउटा अर्को एक्सन लिएका छन्। बालिनको निर्देशनमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानले आयोजना गरेको शैक्षिक मेला नै बन्द भएको छ। एसइई र कक्षा 12 परीक्षा दिएर नतिजाको प्रतीक्षामा रहेका विद्यार्थी र अभिभावकलाई लक्षित गरी सञ्चालन गरिएको मेला बिहिबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा
सुरु भएको थियो। तर हिसानले महानगरसँग कुनै समन्वय नै नगरी प्रदर्शनी राखेको, परीक्षाको नतिजा नै नआइकन स्थल थापेर विद्यार्थी र अभिभावकलाई भर्नाका लागि लोभ्याएको र विद्यार्थी भर्नाका लागि फोर्स गर्ने कार्य भएको लगायतका कारण देखाउँदै मेला बन्द गरिदिएको। महानगरले एसईई र प्लस टूको नतिजा प्रकाशन नहुँदै शैक्षिक मेलाको नाउँमा विद्यालयहरूले शुल्क र भर्नाका लागि नाम टिपाउने गरेकाले मेला बन्द गरिदिएको जनाएको छ। चार दिनसम्म चल्ने भनिएको उक्त मेलाको उद्घाटन आजै सभामुख देवराज घिमिरे र कलाकार मदन कृष्ण श्रेष्ठले संयुक्त रूपमा गरेका थिए। मेलामा 75 भन्दा बढी शैक्षिक संस्थाका स्टलहरू थिए। महानगरले ती सबै स्टलहरू हटाइदिएको छ। यसै विषयमा थप कुराकानी गर्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हिसानका अध्यक्ष रमेश सिलवाललाई। अध्यक्षजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। हजुर, अब सबैभन्दा पहिले त तपाईँहरूको शैक्षिक मेला काठमाडौँ महानगरपालिकाले बन्द गरिदिएको छ, यसमा हिसानको संक्षिप्त प्रतिक्रिया के छ? बन्द गरिसकेको छैन, हामीलाई बन्द गरेको भनेर पत्र पनि आएको छैन, बन्द गर्नु भन्ने उहाँहरूको भनाइ पनि छैन। हजुर, तर के हो भने हामीले नेपाल सरकारबाट स्वीकृति लिएर 7-7 वर्षदेखि सञ्चालन गरेर अहिले 8 वर्षमा यो मेला चलिरहेको छ। हजुर, यो मेलामा हामीले सम्बन्धित ठाउँ सबै ठाउँमा स्वीकृति लिएका छौँ, कर तिरेका छौँ, राज्यलाई तिर्ने। त्यो गर्दाखेरि यो महानगरपालिकाको कार्यक्षेत्रभित्र पनि पर्दैन, कार्यक्षेत्रभित्र नपर्ने ठाउँमा आएर हस्तक्षेप गर्नु महानगरपालिकाको गुन्डागर्दी हो। त्यसको हामी कन्डेम गर्छौँ र उहाँहरूलाई हामी सजग र सचेत पनि बनाउन चाहन्छौँ कि यस्ता गैर कानुनी कार्यमा हात नहाल्न अनुरोध पनि गर्छौँ, किनभने कानुनी राज्यमा कानुनी शासन हुनुपर्छ। यो विधिको शासन भएन, किनभने महानगरीय प्रहरीहरू 81 आउने बन्द डर भन्ने र इलेक्ट्रिसिटीको लाइन काट्दिने जुन अधिकार महानगरपालिकालाई छैन, कानुन हातमा लिनु महानगरपालिकाले पाउँदैन, होइन। यसको विरुद्ध हामी उहाँहरूको चाहिँ जुन हरकत छ त्यो हरकतको विरुद्ध हिसान डरोछ उठ्छ र सम्बन्धित क्षेत्रलाई यसको क्षतिपूर्तिको माग पनि गर्छ। अब अध्यक्षज्यू, यो मेला बन्द गराउन खास गरी बालेन शाहले नै निर्देशन दिएको भन्ने कुरा छ, होइन? तपाईँले गुन्डागर्दी भन्नुभयो, गुन्डागर्दी शैलीमा भनेर भन्नुभएको छ, तर पछिल्लो समय बालेन शाह, मेरो प्रश्न सकिन दिनुहोस्, पछिल्लो समय बालेन शाहले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा लगायत अन्य क्षेत्रमा पनि राम्रो काम गरिरहनु भएको छ भनेर चर्चा पनि कमाइरहनु भएको छ। बालेन तपाईँको दृष्टिमा असल मेयर होइनन् त? तपाईँले त गुन्डागर्दीकै ट्याग लाउनु। म यो अर्को पार्टपट्टि म जान चाहन्न, हजुर, तपाईँले पनि यसलाई विषय अन्तर नगरौँ। बालेन शाहले जे राम्रो काम गर्नुपर्छ त्यसको निम्ति हामी उहाँलाई धन्यवाद दिन्छौँ, तर गलत कार्यक्रम चाहिँ राम्रा मान्छेले पनि गलत काम गरेको भने यो काम गलत हो भनेर त हामीले भन्नु पऱ्यो नि त। हामीले के अपराध गऱ्यौँ ल भन्नुहोस्? हामीले मेला नेपाल सरकारबाट स्वीकृति लिएर गरेका छौँ, राज्यबाट कर तिरेका छौँ, शिक्षा मन्त्रालयबाट स्वीकृत छ, अर्थ मन्त्रालय ट्याक्सको क्लियरेन्स छ, प्रहरी प्रशासनबाट स्वीकृति लिएर आएको छौँ, अनि कसैको सनकको भरमा त्यहाँ आएर मेलालाई चाहिँ भन्ने चाहिँ गर्न पाउने अधिकार छ त? कुन अधिकारले बालेन शाहले चाहिँ त्यहाँ पठाउनु भयो? किन चाहिँ त्यो महानगरपालिकाका प्रहरी आएर त्यो खालको गतिविधि गरियो? दोस्रो कुरो, तपाईँहरूलाई म अलिक अनुरोध पनि गर्छु, यो चाहिँ मेला भनेको जहिले पनि त्यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हुन्छ। दसैँ तिहार मेला भनेको तिहार सकेपछि हुन्छ, दसैँ तिहार अगाडि होला नि त, कुनै भदौमा होला, कुनै असोजमा होला। ठिक छ, यो तपाईँहरूको तर्क हो, ठिक छ, यो तपाईँहरूको तर्क रह्यो, तर तपाईँले अपराध चाहिँ के गरेको छौँ र हामीहरूले भनिरहँदा तपाईँहरूले गरेको अपराधबारे पनि केही तर्क खास गरी महानगरले गरेको छ, यसबारेमा तपाईँलाई जानकारी गराइहाल्छु। खास गरी भर्ना अवधि सुरु हुनु अघि विद्यार्थीलाई प्रभावमा पार्ने यस खालको मेला आयोजना गर्न कानुनले निषेध गरेको छ भनेर महानगरका शिक्षा विभागका प्रमुख सीताराम कोइरालाले प्रश्न पार्नु भएको छ, हामीलाई यस विषयमा जानकारी पनि दिनुभएको छ। अब तपाईँहरूले सुन्नुहोस् है, एकैपटक अध्यक्षज्यू, तपाईँहरू कानुनले निषेध गरेको काम पनि गर्ने अनि स्थानीय सरकारको आलोचना पनि गर्ने, यो अलिकति मिलेन कि अध्यक्षज्यू? होइन होइन, यहाँ दुइटै कुरो, यो कानुनले निषेध गरेको छैन, हजुर, भर्ना चाहिँ हामीले गरेका छैनौँ। हामीले के हो भने विश्वविद्यालयको पनि त्यहाँ हुनुहुन्छ, काठमाडौँ युनिभर्सिटी आएको छ, त्यहाँ अरू युनिभर्सिटीहरू पनि आएका छन्, सिजिबिटीका प्रोग्राम पनि छन्, विश्वविद्यालयका प्रोग्राम पनि छन्, यहाँ विद्यालय मात्रै छैन। हामीले त कक्षा 11-12 ब्याचलर मास्टर्स यो शिक्षा चाहिँ यो चालु हुन्छ भनेर म प्रति वर्ष तपाईँलाई गर्न चाहन्छु। ए लेभलको एडमिसन ओपन भनेर सक्यो, त्यतिखेर महानगरपालिकाको बालेन्जी कहाँ हुनुहुन्थ्यो? सिबिएसई आइसिएससीको सक्यो, त्यतिखेर उहाँले कसलाई चाहिँ प्रश्न गर्नुभयो? जो मान्छेले कानुन मानेर कानुनको अधीनमा बस्छ त्यसलाई चाहिँ दण्ड चलाउने, जसले कानुन, उहाँ चाहिँ त्यति सक्षम र योग्य र सक्षम हो
म चुनौती दिन्छु ए लेभलको भर्ना क्यान्सल गर्नुहोस् न, सिबिएसई आइसिएससी इन्डियन बोर्ड अरूले लिएको भर्ना क्यान्सल गर्नुभयो भने म बालनलाई सेल्युट गरौँला। अध्यक्षज्यू, खास गरी यो भर्ना अवधि सुरु हुनुभन्दा अगाडि चाहिँ विद्यार्थी र अभिभावकलाई प्रलोभनमा पार्नु, उनीहरूलाई लोभ्याउन खोज्नु चाहिँ यो कानुनले दिएको यो ठिक हो त? तपाईँको एक शब्द महानगरले यही तर्क गरेको छ, महानगरको तर्क यही छ। मेरो कुरा सुन्नुहोस् न, तपाईँ त महानगरको प्रवक्ता होइन नि, तपाईँ त पत्रकार मित्र हो, ठिक छ? महानगरको प्रवक्ता भए त डाक्नुहोस् म र उहाँ बसेर, अथवा हाम्रो टिमको र उहाँहरूसँग बसेर हामी बहस गर्न तयार छौँ। तर महानगरले उठाएको प्रश्न, तपाईँलाई म एउटा भन्छु, बाह्रै महिना कन्सल्टेन्सीले विदेशमा चाहिँ विद्यार्थी पठाइरहेको छ, त्यहाँ उसलाई चाहिँ कानुनी कारवाही हुँदैन। यहाँ यत्रा यत्रा त्रिपुरेश्वर यो बाग बजार तपाईँको पुतली सडकको या नयाँ बानेश्वरको हेर्नुहोस्, हामीले त के भनेका छौँ भने हामीहरूसँग यो यो कोर्स छ, यो यो बेलामा भर्ना हुन्छ, यो यो बेलामा भर्ना खुल्छ, तपाईँहरू विद्यार्थी अभिभावकलाई एकै ठाउँमा जानकारी दिनु, अनि त्यो चाहिँ अपराध हो त। ठिक छ, तर तपाईँले हामीलाई खास गरी महानगरको प्रवक्ता भनेर भनिरहँदा हामीले महानगरले राखेको तर्क र उठाएका प्रश्न त तपाईँहरूसम्म त पुर्याउनै पर्यो, त्यो हेरिकन हामीले कसरी? हजुर, मेरो भनाइ तपाईँलाई गलत लाग्यो भने भन्नु, मैले तपाईँलाई दोषी बनाएँ होइन। ठिक छ, एउटा अर्को के पनि गरेको छ भने, तपाईँसँग के हो भने, हजुर, मेला भनेको जानकारी दिने स्थल हो, त्यो सबै आउँछ भने पर्लो भने छाला जुत्ता चप्पल मेला लागिरहेको छ, त्यसमा फिरेपछि जुत्ता किन्नै पर्छ भन्ने जरुरी हुन्छ र? ठिक छ, तर तपाईँहरूले रिजल्ट पुरेर बसेका विद्यार्थीको व्यक्तिगत विवरण टिप्नु भएको छ, यो मेलामा व्यक्तिगत विवरण टिपिएको छ, त्यसकारण विद्यार्थी तथा अभिभावकलाई छात्रवृत्तिको लोभ पनि देखाइएको छ भन्ने खालका तर्कहरू महानगरले गरेको छ। छात्रवृत्ति दिने लोभ हो र खुसी हुनुपर्ने हो नि, 10,000 छात्र, यसलाई लोभ भन्नु हुँदैन, छात्रवृत्ति त अधिकार हो नि सर। इमानदार स्टुडेन्टले पनि भोलि पढ्न पाउँछ, अहिले हामीले भर्ना लिएका छैनौँ, तपाईँहरूलाई यो यो प्रोभिजन छ भने के चाहिँ बेफाइदा भयो त? ल भन्नुहोस् त, छात्रवृत्ति पाएर विद्यार्थीले पढ्यो भने त्यस्तो लाभान्वित हुन्छ विद्यार्थी अभिभावक होला नि त। तर छात्रवृत्ति भने त अधिकार हो नि त, खास गरी यो अधिकारको कुरालाई पनि लोभ देखाउँदै आकर्षणको रूपमा राखेर चाहिँ प्रचार गर्नु ठिक हो त? उसो भए तपाईँको भनाइ के, छात्रवृत्ति नदिनु त अब दिने, तर यसरी दिइएन भनेर त महानगरले पत्र काटेको छ, कतिपय विद्यालयले दिएका छैनन्, त्यो त दिनुपर्छ। पत्र आएको छैन, सार्वजनिक सूचना जारी गरेको छ, 342 विद्यालयको नामै सार्वजनिक भएको छ। ठिक छ, हामीलाई पत्र आउनु पर्यो, हामी ट्विट जान्दैनौँ, ठिक छ, कसैको अर्को हेरेर बस्दैनौँ, त्यहाँको शिक्षा शाखाले हामीलाई पत्र काटेर छलफलमा त अहिलेसम्म डाकेको छैन त। ठिक छ, यो अध्यक्षजी, यो विषयमा हामी पछि पनि बहस गरौँला, यो विषयमा फेरि पछि पनि बहस गरौँला, तर अन्तिममा मेरो प्रश्न के हो भने, खास गरी शिक्षा भनेको सेवामूलक व्यवसाय हो, तर तपाईँहरूको मेला हेर्दा चाहिँ विशुद्ध व्यापार मात्रै देखिन्थ्यो भन्ने खालका प्रश्नहरू उठिरहेका छन्। अब हिसानले गर्दै आएको यो मेलालाई यति धेरै प्रश्न उठिसकेपछि केही परिमार्जन गर्नुपर्छ भन्ने तपाईँहरूलाई चाहिँ लागेको छ कि छैन त? होइन, हामीलाई छैन, हामीले कुनै किनमेट गरेका छैनौँ, त्यसरी व्यापार भन्न मिलेन, जानकारी दिनु, हामीले सेवै भनेका छौँ, हामीले यसो यो क्वालिटीको शिक्षा दिन्छौँ, यो यो प्रोग्राम छ, परिणाम यो छ भनेर हामीले भनेका छौँ, नेपालको शिक्षा यस्तो छ भनेर नेपाली शिक्षालाई प्रमोट गरेका छौँ, हाम्रो शिक्षालाई प्रमोट गर्ने, स्वदेशमै पढौँ भनेर विदेशमा जाउँ। एकातर्फ तपाईँहरूले पनि बारम्बार चर्चा परिचर्चा गर्नुपर्छ, नेपालमा विद्यार्थी बसेनन् विदेशमा गए, त्यसलाई रोक्ने कसरी, किन सम्बन्धित निकाय यस बारेमा सिरियस हुँदैन भने, यहाँ जस्ता मिडिया कर्मीहरूले नि क्वेसन उठाउनु भएको छ, अर्कोतर्फ त्यसको जानकारी दिउँ भन्दा चाहिँ हामी अपराधी जस्तो गरेर लुकेर बस्नुपर्ने? हस्, ठिक छ, यस ठिक छ, यहाँले आफ्नो धारणा राख्नु भएको छ, खैर यो विषय हामी प्रस्तुत गऱ्यौँ समय र संवादका लागि। अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँ लगायत सिङ्गो यो टेलिभिजन परिवारलाई हस्, थ्याङ्क यू सो मच। दर्शक महानुभावहरू, आज यो तात्तातो विषय, खास गरी बालेन शाहको निर्देशनमा भ्रुकुटी मण्डपमा 4 दिनका लागि सञ्चालन हुने भनिएको र आजै मात्र उद्घाटन भएको शैक्षिक मेलालाई बन्द गरिएको छ, त्यहाँ राखिएका स्टलहरू रोकिएको अवस्था छ, यो विषयमा हामीले हिसानको प्रतिक्रिया समेत लिएका छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु, तपाईँहरूले बहिरा मानिसहरूको मनोविज्ञान बुझ्ने कोसिस कहिले गर्नुभएको छ? कान नसुन्ने भएका कारण, खास गरी
उनीहरूसँग सीमित जानकारी हुन्छ, थोरै बुझ्छन्, बुझेको कुरामा उनीहरू एक सुरले लागि पर्छन्। अहिले साङ्केतिक भाषाका कक्षाहरू हुने भएका कारण धेरैले पढ्ने लेख्ने अवसर पनि पाएका छन्, तर पनि सारमा उनीहरू अपाङ्ग नै हुन्। उनीहरूलाई झुक्क्याउन अरूलाई भन्दा सजिलो हुन्छ। यस्तै धेरै बहिराहरूलाई झुक्क्याउने बारा जितपुरकी 27 वर्षीय अल्प ढकालको ठगी धन्दा हामीले यसअघि कार्यक्रममा उजागर गरेका थियौँ। अहिले यिनलाई प्रहरीले पक्राउ गरेको छ। बहिराहरूलाई अमेरिका लैजाने भनेर ठगी गर्ने गिरोहमा अल्पासँगै अरू धेरै छन्। केही त अमेरिकामै बसेर धन्दा चलाउँछन्। नेपाल प्रहरीलाई हाम्रो पनि आग्रह छ कि अमेरिका नै किन नहोस्, यिनको कठालो समेतेर समातेर खास गरी यिनीहरूलाई नेपाल ल्याइयोस्। हेरौँ अल्प ढकाल पक्राउ प्रकरणको पछिल्लो घटनाक्रम समेटिएको यो फलोअप रिपोर्ट। अपाङ्गताको टामा अमेरिका पठाइदिने भन्दै करोडौँ रकम ठगी गरेर फरार भएकी बाराजितपुर सिमरा उपमहानगरपालिकाकी 27 वर्षीय अल्पा ढकालसहित 3 जना प्रहरीको फन्दामा परेका छन्। बिहिबार केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले अल्पा ढकालसहित उनका भाइ अङ्कितराज ढकाल र निर्मला महर्जन बस्नेतलाई पक्राउ गरेको हो। कार्यक्रम सिधा कुरा जनतासँगको 1012 श्रृङ्खलामा हामीले ढकालसहितको गिरोहले 40 भन्दा बढी अपाङ्गता भएका व्यक्तिबाट करिब 3 करोड ठगी गरेको विषय देखाएका थियौँ। गिरोहका मुख्य नायकी अमेरिकामा, पत्नी समेत ठगी धन्दामा संलग्न। यो गिरोहका मुख्य नायकी टोङ्कुराज बस्नेत हुन्। आफू पनि अपाङ्गता भएका उनी हाल अमेरिकामै बसेर गिरोहको नेतृत्व गरिरहेका छन्। यता हाल नेपालमा रहेकी उनकी श्रीमती निर्मला महर्जन पनि यो ठगी धन्दामा संलग्न छिन्। पीडितहरूले महर्जनको खातामा समेत पैसा पठाएको प्रमाण फेला परेका छन्। थप पीडितहरू News24 दोबासेको सहयोगमा गुनासो पोखे। यसअघि अपाङ्गता भएका आफ्ना छोराछोरीलाई अमेरिका पठाउनु भन्दै अल्पा ढकालसहितको गिरोहलाई 5.5 लाखसम्म बुझाएका पीडितका अभिभावकमध्ये केही हाम्रो कार्यालयमा थिए। बिहिबार पनि ठगिएका 30 भन्दा बढी पीडितहरूले उपस्थित भएर आफ्नो गुनासो पोखेका छन्। दोबासी रश्मि निरौलाको सहयोगमा हामीले बोल्न र सुन्न नसक्ने यी सबै पीडितहरूको गुनासो सुनेका छौँ। उहाँ निर्मला महर्जनको घरमा गएर त्यो पासपोर्टहरू सबै त उसलाई फकाई फुलाइ गरेर त्यो पासपोर्टहरू सबै ल्याएर महासङ्घमा दिनुभएको थियो अरे। फेरि महासङ्घले चाहिँ उहाँलाई नै जिम्मा दिनुभएको छ, सिग्नेचर गराएर उहाँको सिग्नेचर गराएर उहाँसँग छ होइन। अनि यो के अरे निर्मला महर्जन अल्पा ढकाल उहाँ घर परिवारहरूको तनावेतर एकदम धेरै दुःख लाग्छ अरे। सबैभन्दा कान्छो छोरा म, मैले अब अमेरिका गएर पैसा बुवा मुवा सबैजनालाई खुसी बनाउँछु भनेर भनेको थिएँ। अब अहिले मैले कसरी भन्नु अल्पा ढकाल भागि भनेर हाम्रै बेजत हुन्छ, मेरो बेजत भयो भनेर मेरो श्रीमानले भन्नुभयो। त अमेरिका जाने होइन हो, त अमेरिका जाने नै होइन, यो झुटो हो, यो झुटो हो भनेर भन्दाखेरि उहाँले चाहिँ हो जाने हो भनेर, म जाने हो साँचो हो भनेर भनेपछि अब अहिले अन्तिममा आएर सबै अहिले मेरै कति नोक्सान भयो। मेरो आफ्नो पैसा पनि होइन, अरू अरू मान्छेसँग ऋण लिएको पैसा हो, ब्याज धेरै भएको छ, अब मेरो काम पनि केही छैन, गाह्रो भएको छ। अनि श्रीमानले के भन्दै हुनुहुन्छ भने घरबाट निकालिदिन्छु, तँलाई घरबाट निकालिदिन्छु भनेर भन्दै हुनुहुन्छ। आफ्नो घर परिवारमा भन्दाखेरि पनि तैँले आफै दिएको हो, त आफै उभिनुपर्छ, तैँले आफै गर्नुपर्छ भनेर भन्नु, हरायो भने पनि तेरै जिम्मा हो, तैँले आफै काम गर्नुपर्छ, त आफै उभिनुपर्छ भनेर भन्दा मलाई एकदम धेरै दुःख भएको छ। ठगी गिरोहका नायकी बस्नेतले आफूलाई अमेरिकामा रोजगारी दिलाउने भन्दै प्रलोभनमा पारेको पीडित बताउँछन्। बस्नेतले मनोज थापा नाम गरेका यी पीडितको खातामा सबै पीडितलाई पैसा जम्मा गर्न लगाएका थिए। बिहिबार मनोज पनि आफूले सबै पैसा बस्नेतको खातामा ट्रान्सफर गरेको प्रमाण नै बोकेर आएका थिए। आफू समेत गिरोहको चङ्गुलमा फसेको उनको दुखेसो छ। सबैभन्दा फन्दामा म फँसेँ, म एकदम धेरै पीडामा छु, म पनि एकदम पीडित हो। सबैभन्दा धेरै टङ्क बस्ने त अल्पा ढकालले ठग्नु भयो, सबैजना बहिरा व्यक्तिहरूले अभिभावकले मनोज थापालाई आरोप लगाउनु भएको छ। म पनि त पैसा, मैले पनि पैसा दिएको छु, म पनि त पीडित हो, तपाईँहरू जस्तै हो, म पनि बहिरा व्यक्तिहरू जस्तै हो। इटहरीका देवबहादुर पोखरेलले पनि छोरी अनुजा पोखरेललाई अमेरिका पठाउने सुरमा पटक पटक गरेर 4,50,000 ऋण काटेर ढकाललाई बुझाएका थिए। उनले अमेरिकाको अपरेटर हातमा थमाएपछि झनै देवबहादुरलाई पनि छोरी अमेरिका जान पाउने भइन् भन्ने लागेको थियो, तर ढकालले दिएको अफर लेटर पनि नगरिरहेको थाहा पाएपछि देवबहादुर छाङ्गाबाट खसे झैँ भए। छोरीको जिद्दीकै कारण ढकाललाई रकम बुझाउन बाध्य भएका उनी यसपटक आफ्नो छोरीसहित हाम्रो कार्यालयमा आएका थिए। बुबा आमालाई जीवनभर खुसी बनाउन अमेरिका जाने सपना देखेको छोरी अनुजाले बताइन्, तर आफ्नै जिद्दीका कारण पैसा डुबेको भन्दै उनले बुबाकै अगाडि माफी मागिन्। एक छोरीले आफ्नो गल्तीको क्षमा याचना गरेको दृश्य निकै भावुक बनाउने खालको थियो। यो दृश्यले उनका बाबु मात्रै होइन दोबासी रश्मि निरौलासहित सबैको आँखा रसाए। मलाई एकदम धेरै सरी भन्न चाहन्छु होइन, टङ्क बस्ने त हामी मलाई एकदम धेरै ठग्यो, के अरे अब हुन्छ अमेरिका लान्छु भनेर भन्यो। अब उहाँसँग बुवाले चाहिँ होइन होइन भन्दाखेरि उहाँले एकदम धेरै बिन्ती गर्नुभयो अरे, उहाँले एकदम धेरै बिन्ती गरेपछि उहाँको साथीलाई बोलाउनु भयो अरे। बोलाइसकेपछि चाहिँ यो हो, उहाँसँग जाने हो भनेर उहाँले बोलाएपछि चाहिँ
अनि हो पक्का हो दुई महिनापछि जाने भनेपछि उहाँको असारमा जाने थियो अरे, उहाँको चाहिँ असारमा थियो अरे जाने, अनि बुवासँग कुरा गरेपछि हुन्छ ल भनेपछि उहाँले अनि भावना अब उहाँले एकदम धेरै अब छोरी सबैसँग प्रमाण छ छोरी जान्छ भन्ने कुरा थाहा पाएपछि उहाँले ऋण खोजेर पैसा दिनुभयो। टङ्क बस्ने त मैले पैसा दिएँ, सरी एकदम धेरै सरी भन्न चाहन्छु बुवालाई। यदि के अरे अल्का ढकाललाई र टङ्क बस्नेहरूलाई समातेर ल्याएपछि चाहिँ म एकदम धेरै ठुलो कारवाही गर्छु भन्ने हुन्छ। पीडितहरूमध्ये हालसम्म 35 जनाले केन्द्रीय अनुसन्धान ब्युरोमा अल्पा ढकाल र टङ्कराज बस्नेत विरुद्ध उजुरी दर्ता गराएका छन्। यो गिरोहमा हाल अमेरिकामा रहेका अल्पा ढकालका काका निरञ्जन ढकाल पनि संलग्न रहेको पीडितहरू बताउँछन्। हालसम्म 3 जना पक्राउ परे पनि गिरोहमा अरू धेरैजना संलग्न रहेको प्रहरीको अनुमान छ। उता नाइके टङ्कराज बस्नेत अमेरिकामा मस्ती गरिरहेका छन्। यता ऋण काटेर पैसा बुझाएका पीडितहरूको भने बिल्ली बात भएको छ। दर्शकहरू, यसरी अपाङ्गता भएका व्यक्तिहरूको समेत बिल्लीबाट बनाउने, उनीहरूलाई समेत ठगेर हिँड्ने केही व्यक्तिहरू यति बेला यो गिरोहका व्यक्तिहरू प्रहरीको फन्दामा आएका छन्। तर यो गिरोहका मुख्य नायके यति बेला अमेरिकामा मौज मस्ती गरिरहेका छन्। उनलाई पनि कठालो समेत समातेर नेपाल ल्याउने प्रबन्ध खास गरी नेपाल प्रहरीले गरोस्, हामी यही चाहन्छौँ। यो विषयलाई हामी तबसम्म फलोअप गर्छौँ जबसम्म यी अपाङ्गता भएका व्यक्तिहरूले न्याय पाउँदैनन् र उनीहरूले क्षतिपूर्ति पाउँदैनन्। आफूले तिरेको पैसा उनीहरूले जबसम्म पाउँदैनन् तबसम्म उनीहरूको पक्षमा हामी हाम्रो आवाजलाई बुलन्द बनाइरहनेछौँ। यी बोल्न नसक्ने, यी सुन्न नसक्नेहरूको आवाज हामी बन्नेछौँ। यो विषय फेरि पनि फलोअप गर्नेछौँ भन्दै यति बेला कार्यक्रममा पालो भएको छ। ब्रेकको ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। कतै नजानु होला, विशेष रिपोर्टहरू बाँकी छन्। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग मात्र News 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब अर्को विषय, हातमा हतियार र राज्यले दिएको अधिकारको दुरुपयोग गरेर प्रहरीले सर्वसाधारणलाई दुःख दिएको गुनासो बेला बखत सार्वजनिक हुन्छन्। तर यसपटक झापामा सशस्त्र प्रहरी बलका अधिकृतहरूले तल्लो तहका आफ्नै सिपाहीहरूलाई निर्घात कुटपिट गरेका छन्। यो कुरा जनताले देखेर रोकेका छन् र यस्तो हरकत गर्नेलाई कारवाही हुनुपर्छ भन्दै नाराबाजी समेत गरेका छन्। यो प्रसङ्ग हो झापाको। सशस्त्र प्रहरी बल बराब वाहिनी पकलीबाट सादा पोसाकमा खटिएका प्रहरी निरीक्षकको एउटा टोली मेची नदी क्षेत्रमा रहेको बोर्डर आउटपोस्ट नकलबन्दका प्रहरी कुट्न पुग्यो। गुमुवा इन्सपेक्टरले आफ्नै प्रहरी जवान हवलदारहरूलाई मेची नदीको पानीमा चोबल्दै कुट्दै गरे। उनीहरूको कुटाइबाट केही प्रहरी घाइते नै भएका छन्। यस्तो गर्नुको कारण रहेछ 2 गाई भारत जान दिएको भन्ने झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। झापाको काँकडभिट्टादेखि 4 किलोमिटर उत्तरमा सशस्त्र प्रहरी बलको नकलबन्दा बोर्डर आउटपोस्ट छ। उक्त आउटपोस्टको क्षेत्रभित्र पर्ने माताचोक र भेटघाट चोकको बीचतिर नेपालतर्फबाट 2 गाई भारत तस्करी भएको र ड्युटीमा लापरवाही गरेको भन्दै वरिष्ठ हौलदार पासाङ तामाङलाई सशस्त्र प्रहरी बलका निरीक्षक नवप्रभाव राईको कमाण्डमा खटिएको घुमुवा टोलीले हेलमेटले पटक पटक प्रहार गरे। राईको कमाण्डमा जवान रामसुन्दर तामाङ र जीवन बास्तोला थिए। उनीहरूले हौलदार पासाङलाई निर्घात कुटपिट गर्दै मेची नदीमा दौडाए। पछि भेटघाट चोकमा ड्युटी गरिरहेका अर्का जवानलाई समेत बोलाएर पानीमा फ्रन्ट रोल अर्थात् टाउकोले टेकेर गुन्टिङ खेल्दै अगाडि बढ्न लगाए। प्रत्यक्षदर्शीका अनुसार नदीको पानीमा दौडाउँदै कुट्दै नकलबन्दासम्म पुर्याएपछि बिओपी नकलबन्दाका सबै सशस्त्र प्रहरीलाई अनौपचारिक पोसाकमै मेची नदीमा बोलाएर पानीमा चोबल्दै निर्घात कुटपिट गरे। उनीहरूको कुटपिटबाट सशस्त्र प्रहरी वरिष्ठ हौलदार पासाङ तामाङको ढाडमा, सहायक हौलदार शान्त कुमार राईको दायाँ हातमा, हौलदार रामबहादुर कार्कीको बायाँ हातमा चोट र हौलदार गणेश तामाङको शरीरै भरि निर्दाम र चोट लागेको छ। घुमुवा प्रहरी निरीक्षक नवप्रभाव राईले बिओपीका इन्चार्ज माधव खत्रीलाई समेत पानीमा डुबाएका थिए। उनीहरूलाई कुटपिट भइरहँदा इलाका प्रहरी कार्यालय नकलबन्दाका प्रहरी नायब निरीक्षक नरबहादुर खड्काले के भइरहेको भनेर बुझ्दा नवप्रभाव राईले आन्तरिक ब्रिफिङ भएको र उक्त स्थानमा नआउन निर्देशन दिएका थिए। पछि स्थानीयले अय्या अय्या भनेको सुनेपछि घटनास्थलमा आएको र आफूहरूलाई सुरक्षा दिने प्रहरीले सादा पोसाकका अपरिचित व्यक्तिहरूबाट कुटाई खाइरहेको देखेपछि स्थानीय आक्रोशित भए। उनीहरूको आन्तरिक यो हुँदैछ अरे, ट्रेनिङ हुँदैछ भने तर उहाँहरूले विस्तारले कुटेको पानीमा चोबालेर ड्युटी बालेर फेरि यहाँ आएर के भन्नु, तपाईँहरू यहाँ नआउनु भन्नु, हामी तारेन सिभिल भएको मान्छेहरूले आएर। घटनापछि मध्यरातमा मेची नदी क्षेत्रका बासिन्दाको ध्यान खलबलाएको थियो। स्थानीयले आफूहरूलाई सुरक्षा दिन आएका प्रहरीहरूलाई नै निर्घात कुटपिट भएपछि कुटपिटमा संलग्नलाई कारवाही हुनुपर्ने र आरोपी सशस्त्रका अधिकृतलाई जनपद प्रहरीले गिरफ्तार गर्नुपर्ने जस्ता माग राखेका थिए।
मैले एउटा सिपाहीलाई अहिले कुटेको हात खाएको भए दुईजना पनि पर्दिन तपाईँले के गर्नु लाउने आज ड्युटी आउँछको हो यसले पैसा खान नपराई भने सशस्त्र प्रहरीका एक अधिकृत विरुद्ध नाराबाजीको घटनापछि सशस्त्र प्रहरी बल दुई नम्बर गणका गणपति एसपी देवराज अरियालले घटनामा संलग्नहरूलाई हदैसम्मको कारवाही हुने प्रतिबद्धता जनाएपछि माहौल शान्त भएको थियो। गणपति अरियालका अनुसार घटनाबारे जाँचबुझ गर्न समिति पनि गठन भएको छ। समितिको संयोजक सशस्त्र प्रहरीका उपरीक्षक विक्रम हुमागाई छन्। समिति तीन सदस्यीय छ। सशस्त्रका डिआइजी अञ्जनी कुमार पोखरेलको निर्देशनमा खटिएका घुमुवा प्रहरीहरूले यस्तै विवादास्पद क्रियाकलाप गर्दै आएको चर्चा पनि हुने गरेको छ। यस्ता क्रियाकलापलाई निस्तेज बनाउनुको सट्टा घुमुवा प्रहरीहरूलाई माथिल्ला अधिकृतहरूबाट संरक्षण हुने गरेको छ। अहिले विवादमा मुछिएका सशस्त्र प्रहरी निरीक्षक नवभर बाबु राई र जवान रामसुन्दर तामाङमाथि पनि डिआइजी पोखरेलबाट संरक्षण प्राप्त भएको सशस्त्र प्रहरी बल वृत्तमा चर्चा हुने गरेको छ। दर्शकहरू, प्रहरीबाट प्रहरी नै कुटिएको यो प्रसङ्ग हामीले देखायौँ र खास गरी यसबारे थप कुराकानी गर्ने प्रयास पनि गरेका थियौँ तर सम्भव भएन। यद्यपि यस घटनाको सम्बन्धमा छानबिन गर्न एउटा समिति नै गठन भएको बारे हामीले जानकारी पाएका छौँ। त्यो समितिले के बताउँछ, कस्तो प्रतिवेदन सार्वजनिक गर्छ, यो विषयलाई हामी फलोअप गर्छौँ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु। घोराही सिमेन्टले गएको पुससम्म प्रति सेयर आम्दानी 50 पैसा गरेछ। पुसदेखि असार मसान्तसम्म चाहिँ यो कम्पनीले प्रति सेयर आम्दानी 11 रुपैयाँ गर्ने दावी गरेको छ। पहिलो 6 महिनामा 50 पैसा, दोस्रोमा बढेर एकैपटक 11 रुपैयाँ कसरी सम्भव हुन्छ, जबकि अहिलेको आर्थिक मन्दीको बेला सिमेन्टको समेत व्यापार घटेको छ। कम्पनीले बिहिबारदेखि 100 रुपैयाँको सेयरमा 335 रुपैयाँ थपेर 435 बेच्दैछ। तर कम्पनीका वित्तीय विवरणहरू सबै शङ्कास्पद र कमजोर देखिन्छन्। लगातार 3 वर्ष नाफामा रहेको कम्पनीले प्रिमियम मूल्य जोडेर सेयर बेच्न पाउँछ। नेपाल विद्युत प्राधिकरणको 1,28,00,000,000 महसुल तिर्न नसकेको कम्पनीलाई नाफामा रहेको कम्पनी भन्न मिल्छ? आखिर यस्तो कम्पनीलाई जनताबाट 2,31,00,000,000 उठाउने स्वीकृति नेपाल धितो पत्र बोर्डले के हेरेर दियो त? मिलिजुलीका आधारमा लसुनलाई सुनको मूल्यमा बेच्न रचिएको यो जाल बारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। घोराही सिमेन्ट इन्डस्ट्रिज लिमिटेडले बिहिबारदेखि बिक्रीका लागि राखेको कम्पनीको सेयर विवादमा परेको छ। कम्पनीले अङ्कित मूल्यमा 335 रुपियाँ प्रिमियम जोडेर प्रति सेयर 435 रुपियाँमा बिक्री गर्दैछ। यस बापत कम्पनीले सर्वसाधारणबाट 2,31,54,09,450 रुपियाँ सङ्कलन गर्नेछ। कम्पनीले 69,11,670 किता सेयर प्रिमियम मूल्यमा बेच्दैछ। अङ्कित मूल्य 100 मा 335 रुपियाँ जोडेर घोराईले सेयर बेच्न सुरु गरेको हो। सर्वसाधारणबाट 2,31,00,000,000 रुपियाँ उठाउने यो उपक्रम विवादमा परेको छ। मिलाउँदा मिलाउन सकिने निकायहरूलाई प्रभावमा पारेर कमजोर कम्पनीले महँगोमा सेयर बेच्न लागेको भन्दै जानकारहरूले चिन्ता व्यक्त गरेका छन्। घोराई सिमेन्टले सार्वजनिक गरेको आफ्नो वित्तीय अवस्थाको यो विवरणमा चालु आर्थिक वर्षको पहिलो 6 महिनामा कम्पनीले प्रति सेयर 50 पैसा कमाएको उल्लेख छ। तर अब यो आर्थिक वर्ष सकिँदासम्म कम्पनीले प्रति सेयर 11 रुपियाँ कमाउने अनुमान छ। आर्थिक मन्दीका कारण अहिले सिमेन्टको बिक्री घटेको छ। धेरै कम्पनीहरूले उत्पादन कटौती गरेर 20-30% सीमित गरेका छन्। मन्दी अझै कति समय रहन्छ यकिन छैन, तर पहिलो 6 महिनामा प्रति सेयर 50 पैसा कमाएको कम्पनीले दोस्रो 6 महिनामा 11 रुपियाँ कमाउने अनुमान कसरी गरियो? नेपाल धितोपत्र बोर्डले घोराईलाई प्रिमियम मूल्यमा सेयर बेच्ने अनुमति दिएपछि धेरैलाई विद्युत महसुल समेत तिर्न नसक्ने कम्पनीलाई आकर्षक कसरी करार गरियो भन्ने पनि लागेको छ। केही समय अघि नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल नबुझाउने सिमेन्ट उद्योगहरूको सूची सार्वजनिक हुँदा घोराईको नाम दोस्रो नम्बरमै परेको थियो। घोराईले 45 करोड भन्दा बढी महसुल बुझाउन बाँकी थियो। अहिले यो रकम 1,24,00,000,000 पुगिसकेको बताइएको छ। घोराईले डेडिकेटेड प्रसारण लाइनको महसुल 1,28,00,000,000 बकुता रहेको भनेर प्राधिकरणले ताकेता गर्दै आएको छ। प्राधिकरणलाई यति ठुलो परिमाणमा महसुल बुझाउनु पर्यो भने कम्पनीको स्थिति थप नाजुक बन्न सक्छ। कम्पनीले जारी गरेका विवरणमा आर्थिक वर्ष 2076-77 प्रति सेयर नेटवर्क 217 रुपियाँ 12 पैसा छ। त्यसपछि कर्मश 218 रुपियाँ, 226 रुपियाँ, 227 रुपियाँ र 279 रुपियाँ रहेको उल्लेख छ। प्रिमियममा सेयर बेच्न चाहने कम्पनीको नेटवर्क पर सेयर पेड अप क्यापिटल पर सेयर भन्दा बढी हुनुपर्छ भन्ने शर्त नै हुन्छ। त्यो हिसाबले पेड अप भन्दा बढी नेटवर्थ पर सेयर देखाइएको छ। तर अहिलेको नेटवर्थ कुन विधिमा रहेर राखियो भन्ने प्रश्न उठेको छ। जस्तो कि आर्थिक वर्ष 2079-80 कम्पनीको नेटवर्थ 227 रुपियाँ छ। यो वर्षको अन्त्यसम्ममा कम्पनीले प्रति सेयर 11 रुपियाँ आर्जन गर्छु पनि भनेको छ। यो 227 रुपियाँमा 11 रुपियाँ थप्दा 238 रुपियाँ मात्रै हुन्छ। तर यो आर्थिक वर्षको कम्पनीको सम्भावित नेटवर्थ चाहिँ 279 रुपियाँ हुने उल्लेख छ।
कम्पनीको विवरण पत्र अनुसार 2076-77 कम्पनीको प्रति सेयर आमदानी इपिएस 1.84 रुपियाँ मात्रै थियो। 77-78 इपिएस 12 रुपियाँ पुग्दा 78-79 6 रुपियाँ 81 पैसामा सीमित भएको छ। यो विवरणले कम्पनीको आमदानीको स्थिति राम्रो छैन भन्ने देखाउँछ। योभन्दा राम्रो इपिएस भएका धेरै कम्पनीको सेयर सेकेन्डरी मार्केटमै फालाफाल छ भने घुराएको आइपिओ किन खरिद गर्नु भन्ने प्रश्न पनि उब्जेको छ। बजारबाट 2.31 अर्ब रुपियाँ उठाउन धितोपत्र बोर्डले घुराईलाई स्वीकृति दिइ नै सकेको छ। कम्पनीको वित्तीय विवरणमा कैयन कैफियत देखिएपछि सर्वसाधारणको रकम डुब्ने खतरा पनि रहन्छ। विवादास्पद विवरणमा आँखा चिम्लेर धितोपत्र बोर्डले स्वीकृति दिएपछि यो मामिलामा अध्ययन हुनुपर्ने अवस्था छ। जनार्दन शर्मा अर्थमन्त्री हुँदा नियुक्त भएका रमेश समाल बोर्डमा अध्यक्ष छन्। कुनै कम्पनीले भ्रामक विवरण देखाएर बजारमा सेयर बेच्न खोज्छ वा अतिरिक्त मूल्यमा सेयर बेच्न खोज्छ भने त्यस्तो अवस्थामा बोर्डले त्यस्तो कार्य रोक्नुपर्छ। तर बोर्डकै कार्यशैली विवादमा पर्यो भने मन्त्रालयले रोक्नुपर्छ। अहिलेका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई सांसदको बजेटको मामिलामा निराश बनाइसकेका छन्। निराश र हताश अवस्थामा रहेको भनेर चित्रण हुने अर्थमन्त्री महतले बोर्ड विरुद्ध कुनै कदम चाल्ने सम्भावना देखिँदैन। दर्शकहरू, घोराही सिमेन्टलाई प्रिमियम मूल्यमा सेयर बेच्न दिने निकाय हो नेपाल धितोपत्र बोर्ड। यो बोर्डमा रहेका पदाधिकारीहरू विगतमा पनि विवादास्पद काममा संलग्न भएका थिए। अहिलेको यो प्रकरणले पनि धितोपत्र बोर्डलाई विवादमा तानेको छ। यस विषयमा बोर्डसँग जवाफ माग्ने हाम्रो राम्रै तयारी थियो, तर बोर्डका जिम्मेवार पदाधिकारीहरू कोही पनि उपलब्ध भएनन् वा हुन चाहेनन्। अध्यक्ष रमेश हमाल विदेश यात्रामा रहेछन्। प्रवक्ता मुक्तिनाथ श्रेष्ठले पारिवारिक काममा छु भन्ने जवाफ दिए। सूचना अधिकारी तेज प्रसाद देवकोटाले आफूलाई बोल्ने अधिकार नै नभएको बताए। सारमा भन्नुपर्दा सेयर बजारमा सक्नेले वैधानिक तवरबाटै लुट मच्चाएका छन्। नियमन गर्ने निकाय थाहा छैन के कस्ता कारणले उनीहरू यति बेला मौन देखिएका छन्, तर केही पनि बोलेका छैनन्, चुइक्क बोलेका छैनन्। यो विषयमा हामीले आजका लागि जवाफ लिन सकेनौँ। आगामी दिनमा फेरि पनि यस विषयलाई फलोअप गर्नेछौँ भन्दै कोही दर्शक आफ्नो गुनासोसहित जोडिनु भएको छ, उहाँको गुनासो सुन्छौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म कैलालीबाट, कैलाली टिकापुर 7 नरेश्वर धमाला बोलिरहेछु। धमालाजी, तपाईँ के समस्या पर्नु? यो गत वर्ष गएको उसमा यो कैलाली जिल्लाको यो कर्णाली तटीय क्षेत्र हो, हाम्रो बाढी आइरहने, हरेक साल बाढी आउँछ यहाँ। हजुर, यो बाढी आइरहने ठाउँमा हाम्रो यो विश्व खाद्यले यो बाढी पीडितलाई बाढी आएकै बेलामा राहत भनेर 15,000 रुपियाँ दिने भनेर एउटा योजना ल्याएको थियो। हजुर, त्यो योजनामा यहाँका जनप्रतिनिधिहरूले के गरे भने आफ्ना मान्छेलाई मात्रै बाँडे। जहाँ तटीय क्षेत्र हो त्यहाँको मान्छेलाई एउटा घरमा दिने, अर्को बिचको घर छुटाइदिने, फेरि एउटा गाउँै छुटाइदिने, जहाँ पीडित हुन् तिनीहरूलाई छुटाएर, जहाँ पानी नै गएको छैन, जहाँ कहिल्यै बाढी जाँदैन त्यस्तो उच्च उच्च ठाउँमा पैसा बाँडेका छन्। र आफ्नो यो कुनै घरमा त 3-3 जनालाई चाहिने, आफ्नो पार्टीको मान्छेलाई 3-3 जनालाई चाहिने बाँडेका छन्। अब यो जुन पीडित मान्छेले पाउनुपर्ने मान्छेले नपाएर, नपाउनु पर्ने मान्छेले पाए। मैले यहाँ धेरै आवाज उठाएँ, ओडामा भने, त्यसपछि नगरपालिकामा गएर पनि भने, नगरपालिकामा जाँदा ओडालाई भन्नुहोस् भन्छ, ओडामा जाँदा हामीलाई थाहा छैन भन्छ, रेड क्रसले गरेको भन्छ, रेड क्रसलाई सोधेको होइन, नगरपालिकाले गरेको भन्छ। 2-3 फेरा उहाँहरूसँग बसेर गरौँ, ठिक छ यो समाधान गर्नुहोस् भन्दा उहाँहरूले केही समाधानै गर्नु भएन। उल्टै मलाई चाहिँ तपाईँहरूले यो आवाज उठाउनु भयो भनेपछि यो विश्व खाद्यले अर्कोचोटि कार्यक्रमै ल्याउँदैन, यहाँ पाउने मान्छेले पाउँदैन, यो यो बारेमा केही नबोल्न, चुप लाग्नुहोस् भनेर उल्टै मलाई चाहिँ चुप लाग्न लगाइयो। तपाईँ चुप लाग्नुहोस् भनेर कसले भन्यो? यो अब बोल्नुभयो भनेपछि कार्यक्रम आउँदैन अर्को फेरा भनेर मेयरले नै भनेको मलाई। ए ल, ठिक छ। कतिजनालाई बाँडिएको रहेछ, खास गरी कतिजनालाई बाँड्ने योजना थियो, कहिले बाँडिएको हो, यसबारे विस्तृतमा भन्नुहोस् त। कतिजना छुट्यो त वास्तविक पीडित? यो वास्तविक पीडित त धेरैजना छुट्याएको छन्। त्यो डाटा लिन अहिले मैले ठ्याक्कै डाटा लिन भ्याएन। हजुर, एउटा गाउँ नै त्यो वैदी भन्ने ठाउँमा एउटा टोल नै छुट्याएको छ। हजुर, र यो मेरो टोलमा चाहिँ नै बिचको घरलाई एउटा घरलाई दिने, अर्को घरलाई नदिने, अर्को घरलाई दिने, त्यस्तो तरिकाले छुट्याएको छ। हजुर, अब यो डिटेलमा त तिनीहरूसँग हामीले माग्यो, कतिजनालाई पाएको छन्, कतिजना छुट्यो, हामीलाई त्यो डाटा दिनुहोस् भन्दा हामीलाई त्यो डाटा पनि उपलब्ध गराएनन् तिनीहरूले, न ओडाले गरायो, नगरपालिकाले त्यो डाटा दिन पनि चाहेनन्। हजुर, अनि तपाईँ पनि पीडित हो? हजुर हजुर, म पनि पीडित हो। हजुर, तपाईँले पनि पाउनु भएन? पाएन, मेरो घरको उता अगल दुईटातिर पाएँ, म बिचको घर मैले पाएन। तपाईँको बाढी, यो बाढीबाट क्षति चाहिँ कति भएको छ, के के क्षति भयो?
खेती त मेरो गए वर्ष मैले एक दाना धान भित्र्याउन पाएन हाम्रो यहाँ कसैले पनि सब बाढी आएर कार्तिक तपाईँको दुई गते बाढी आएर सब बगाएर लग्यो गत वर्ष अनि यो किसिमको अपारदर्शिता किन देखियो त तपाईँहरू तपाईँसँगै अरू स्थानीयले पनि यसबारे प्रश्न उठाउनु भएको छैन तपाईँको पक्षमा कोही पनि छैनन् अरू जो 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 पीडितहरू छन् ती पीडितहरू तपाईँको पक्षमा छन् कि छैन हुनुहुन्छ उहाँले भन्नुभयो तालाबन्दी गरौँ ऊ गरौँ भनेपछि उनीहरूलाई के डर देखाइयो भनेपछि ठिक छ यस्तो गर्नुभयो भनेपछि यो साल त अब जे भयो भयो अब हाम्रो गल्ती भयो कि के भयो फेरि यस्तै गर्नुभयो भने अर्को साल विश्व खाद्यले त्यो कार्यक्रम पनि दिँदैन अन्त दिन्छ त यहाँका पाउने मान्छे पनि पाउनुहुन्न चुप लगाएर बस्नुहोस् भनेर त वडाबाट पनि त्यही भने नगरपालिकाको मेयरले पनि त्यही भनेपछि त्यहाँबाट अरू अब सोझा साझाहरू उहाँहरू आवाज उठाउनै चाहनु भएन अब यसको सर्वे चाहिँ कसले गरेको थियो खास गरी विश्व स्वास्थ्य विश्व खाद्य कार्यक्रमले गरेको थियो कि अथवा स्थानीय निकायले गरेको थियो कि के थियो वास्तविक पीडितहरूको पहिचान गर्ने निकाय चाहिँ कुन थियो भन्नुहोस् त यो दिन पैसा चाहिने नगद दिएको त विश्व खाद्य कार्यक्रमले नै दिएको हो अब यो त्यहाँ को पीडित हुन् कुन ठाउँमा बाढी आउँछ र कुन यो उसले दिने भनेको कर्णाली तटीय क्षेत्र भनेर सहयोग गर्ने भनेर दिदियो तटीय क्षेत्र भनेको जहाँ बाढीले क्षति पुर्याउँछ त्यो त्यो ठाउँलाई मात्रै हो नदी किनारको छेउछेउहरूलाई दिने भनेर गरेको उनीहरूले त्यो नाम सङ्कलन गर्ने क्रममा पनि त्यो ओडासँग समन्वय नगरेर को मान्छे पठायो त्यो थाहा पनि भएन मान्छे पठाउने ऊ पनि जुन मान्छे आएको थियो त्यसले पनि फोटो खिचेर नाम लिएर गएको त्यो उसले हामीले त सबै दिएको हौँ भन्छ एकजना त्यहाँ के मर भन्ने उसलाई मैले सम्पर्क गरेँ विश्व खाद्यलाई पनि त्यहाँ फोन गरेँ मैले अब यो म हामीलाई थाहा छैन अब यो नामसाम लेख्ने कसले गरेको के गरेको जस्तो आयो त्यस्तै दियौँ हामीले भन्ने उहाँहरूले पनि जवाब दिनुभयो अब मेयर कहाँ पनि दुई तिन बेला गयौँ अब यो समस्या त अब जो छुट्या छन् उनलाई समेट्नु पऱ्यो यो त अन्याय भयो भन्दाखेरि होला हुन्छ हामी जाने यो समाधान गर्छौँ भन्नुभयो उहाँहरूले यो विषयलाई हामी बुझ्छौँ तपाईँले आफ्नो गुनासो राख्नु भएको छ के रहेछ विषय हाम्रो टिभी जर्नलिस्ट मार्फत पनि बुझ्छौँ वास्तविक पीडितहरूलाई किन चाहिँ पाखा लगाइयो भन्ने विषयमा हामी बुझ्नेछौँ हाम्रो टिम मार्फत आफ्नो गुनासो राख्नुभयो अहिलेका लागि छुट्टिन्छौँ धेरै धेरै धन्यवाद दर्शकहरू यो विषयलाई हामी पक्कै पनि फलोअप गर्छौँ अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु विभिन्न खेलमा कसले जित्छ कसले हार्छ भन्ने विषयमा खेल अगाडि नै बाजी लगाउने गरिन्छ त्यो पनि अनलाइन मार्फत यस्तो बाजी लगाउन बेटिङ एप्सहरू नै विकास गरिएका छन् नेपालमा सट्टेबाजी प्रतिबन्ध छ तर अनलाइन मार्फत मानिसहरूले यस्तो बाजी लगाउनेहरूलाई सहजीकरण गरिदिन्छन् बाजीमा कसैले हार्छ कसैले जित्छ तर यस्तो खेल खेलाउनेहरूको कमिसन चाहिँ सुरक्षित हुन्छ यस्तो धन्दाको विज्ञापन गरेर अरूलाई पनि यस्तो क्रियाकलापमा लाग्न प्रोत्साहन गर्नेमा नाम चलेका कलाकारहरू पनि छन् कलाकार र युट्युबर सहित केही यो प्रकरणमा बिहिबार पक्राउ परेका छन् खास गरी अहिलेसम्म 8 पक्राउ परिसकेका छन् बुधबार 5 पक्राउ परेका थिए आज थप 3 पक्राउ परेका छन् सट्टेबाजी प्रकरणमा मुछिएका चर्चित कलाकारहरू को छन् त यो विशेष रिपोर्ट हेर्नुहोस् नेपालमा प्रतिबन्ध गरिएको सट्टेबाजीका लागि अनलाइन एप प्रयोग गर्ने थप 8 व्यक्तिलाई प्रहरीले गिरफ्तार गरेको छ बिहिबार पक्राउ पर्नेमा कलाकार र युट्युबरहरू छन् जस अनुसार बल्छी धुर्वेका नामले चिनिएका कलाकार मरिचमान श्रेष्ठ म्याकुरी भनिने पवन खतिवडा भटभटे माइना भनिने बेगम नेपाली राजु मास्टरको भूमिकामा देखिने राजु पौडेल ढेडु बुढो भनेर चिनिने सरोज घिमिरे गणेश देवकोटाजीलाई प्रहरीले बिहिबार सार्वजनिक गरेको छ पक्राउको सूचीमा युट्युबर अरिश राई र जलन घरती मगर पनि छन् अनलाइन मार्फत वानेक्स नामक सट्टेबाजी गराउने एप प्रचार प्रसार गरेको आरोपमा उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ वानेक्स बेट प्रकरणमा पक्राउ पर्नेको संख्या 13 पुगेको छ बुधबार माथि वानेक्स बेट एजेन्ट भनेर प्रहरीले 5 पक्राउ गरेको थियो सट्टेबाजीमा मानिसहरूलाई आकर्षित गर्न कलाकार एवं युट्युबरहरूले आफ्ना सामग्रीमा वानेक्स बेटको विज्ञापन गर्दै आएका थिए उनीहरूले युट्युबमा प्रोमो कोड प्रयोग गरी वानेक्स बेटिङमा छुट प्राप्त गर्न सकिने भन्दै सो एपको प्रवर्धन गर्थे तपाईँहरू गेम खेलेर गेमको प्रेडिक्सन गरेर पैसा कमाउन चाहनुहुन्छ भनेदेखि डिस्क्रिप्सनमा लिङ्क छ त्यसमा गएर रजिस्टर गर्नुहोला र हाम्रो प्रोमो कोड पिके बाइन्स युज गर्नुहोला टन्न बोनस पाइन्छ एकछिन साथीहरू के म्यान्चेस्टर सिटीले यसपालिको च्याम्पियन लिग जित्छ कि इन्टरले हेरेको हेरै पार्छ यसको फाइनल खेल हुन जाँदैछ तपाईँहरूले कुनले जित्छ भनेर प्रेडिक्सन गरेर टन्नै पैसा कमाउन सक्नुहुन्छ त्यसको लागि तल मेरो डिस्क्रिप्सनमा लिङ्क छ गएर लिङ्क चेक गरिदिनु होला ओपन गरिदिनु होला र मेरो प्रोमो कोड RAI22 युज गर्नुभयो भने तपाईँले 130% बोनस प्राप्त गर्न सक्नुहुन्छ पति र पत्नीले गरे 64 करोडको कारोबार वानेक्स बेटका मास्टर एजेन्ट दिनेश खड्का
केही वर्ष यताको कारोबार हेर्दा कैलालीका 29 वर्षीय दिनेश खड्का र उनकी पत्नी अनिता धिताले 64 करोडको कारोबार गरेको देखिन्छ। प्रहरीले गरेको अनुसन्धानले दिनेशलाई नै यो एप्सको मास्टर एजेन्ट भनेको छ। सामान्य आर्थिक पृष्ठभूमिका दिनेश यो प्रतिबन्धित एप्स मार्फत सट्टीबाजीमा लागेपछि उनको आर्थिक हैसियत रातारात बदलिएको थियो। छोटो अवधिमै दिनेश करोड छाडेर अर्ब अर्बको कारोबार गर्ने तयारीमा थिए, तरै उनको अपराध यात्रामा प्रहरीले ब्रेक लगाइदिएको छ। उनी एक्लैले 12 फरक फरक नामबाट कारोबार गर्दै आएका थिए। विश्वमा सञ्चालन हुने विभिन्न खेल तथा गतिविधिहरूमा अनलाइन मार्फत सट्टेबाजी गर्न वान एक्सपेक्ट प्रयोग हुने गर्छ। यस्तो गतिविधिमा संलग्न दिनेशकी पत्नी अनिता धिताल पनि पक्राउ परेकी छिन्। मास्टर एजेन्टका रूपमा रहेका दिनेशले अधिकांश कारोबार यी सेवा खल्ती लगाएको मोबाइल वालेटबाट गर्दै आएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार दिनेश सहित भक्तपुर मध्य छिमी नगरपालिका 4 दिपेश श्रेष्ठ, कञ्चनपुर भीमदत्त नगरपालिका 14 दिनेश सन् र नुवाकोट ककरी नगरपालिकाका आशिष लामिछानेलाई पनि पक्राउ गरेको थियो। यी सबै वान एक्सपेक्टका एजेन्ट भएको प्रहरीको दावी छ। प्रहरीले उनीहरूबाट अनलाइन जुवा खेलाउन प्रयोग हुने ल्यापटप, सिम, विभिन्न ब्याङ्कको चेक र 37 लाख रुपियाँ नगद बरामद गरेको छ। उनीहरू 5 खाताबाट मात्रै करिब 74 करोड रुपियाँ बराबरको कारोबार भएको प्रहरीले जनाएको छ। खेलाउने र खेल्ने बीच मात्रै पनि होइन, यहाँ खेल्न यो खेल्नलाई प्रोत्साहन गर्ने पनि मान्छेहरूको नि उत्तिकै हात हुने अवस्था हाम्रो अनुसन्धानमा देखियो। त्यसैले गर्दा हामीले यो प्रमोसन गर्ने वान एक्स बेट लगायतको यो ग्याम्बलिङ बेटिङहरू प्रमोसन गर्ने को पनि अनुसन्धान हामीले अगाडि बढाइरहेको थियौँ र यसको आधारमा आज हामीले 8 वान एक्स बेट जो चाहिँ विभिन्न माध्यमबाट विभिन्न मिडियाबाट वान एक्स बेटलाई प्रमोसन गर्ने र त्यसको प्रोमो कोडहरू पनि राखेर चाहिँ यो प्रमोसन गर्ने व्यक्तिहरूलाई पनि आज पक्राउ गरेर ल्याएका छौँ। पैसा पठाएको स्क्रिनसट, व्हाट्सएप म्यासेजहरू लगायतका प्रमाण पनि प्रहरीले प्राप्त गरेको छ। मास्टर एजेन्टका रूपमा रहेका दिनेशले कुनै पनि मोबाइल नम्बर नदिने, लोकेसन नदिने गरी काम कारवाही गर्दै आएका थिए। उनको खोजीमा लामो समय लागेको प्रहरीको भनाइ छ। आशिष लामिछाने नामक यी युवाको साथबाट प्रहरीले 37 लाख नगद सहित पक्राउ गरेको छ। आशिषले प्रहरीको बयानमा उक्त रकम कमिसन बापतको रकम भएको बयान दिएका छन्। चार्टर अकाउन्टको अन्तिम वर्षमा अध्ययनरत उनले व्यवस्थापनको सम्पूर्ण काम गर्दै आएका थिए। कारोबार रकमको दृष्टिले यो अपरेसनलाई प्रहरीले अहिलेसम्मकै ठुलो भनेको छ। अपरेसन वान एक्स टु सेभ युथ एन्ड सिटिजन 2 नाम दिएर प्रहरीले यो अनुसन्धान गरिरहेको छ। मुलुकी अपराध संहिता 2074 दफा 125 उपदफा 4 बमोजिम उनीहरूलाई मुद्दा प्रक्रिया अघि बढाइने प्रहरीले जनाएको छ। दर्शकहरू, नेपालमा प्रतिबन्धित रहेको अनलाइन जुवा प्रकरणबारेको यो रिपोर्ट प्रस्तुत गऱ्यौँ। वान एक्स बेट यो बेटिङका सम्बन्धमा हामीले यसअघि पनि रिपोर्ट मार्फत देखाएका थियौँ, खास गरी अनलाइन बेटिङ मार्फत कसरी यो सट्टेबाजी गरिन्छ, कसरी जुवा खेलाइन्छ भनेर यो वान एक्स बेटका सम्बन्धमा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ र यसपटक केही कलाकार र युट्युबरहरू समेत यसमा जोडिएपछि यो विषय तातिएको अवस्था छ, यो विषय चर्चामा पनि छ। हामीले सोही कारण पनि यो विषयलाई समावेश गर्यौँ कार्यक्रममा। यति बेला कार्यक्रमको अन्तिममा छौँ हामी र साउदीबाट कोही दर्शक आफ्नो गुनासो राख्न, समस्या राख्न जोडिनु भएको छ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, साउदीबाट तपाईँ जोडिनु भएको जानकारी प्राप्त गरे, यहाँको शुभनाम के हो, साउदीको कुन ठाउँमा हुनुहुन्छ, के समस्यामा पर्नुभयो तपाईँ? सर नमस्कार, मेरो नाम विशाल खड्का हो, म साउदीको आब्बा भन्ने ठाउँमा छु। तपाईँको आवाज अलिकति सानो आइरहेको छ। म विशाल खड्का हो, म साउदीको आब्बा भन्ने ठाउँमा छु। ए, तपाईँ यति बेला गाडीमा हुनुहुन्छ? हजुर हजुर। विशालजी, तपाईँ के समस्यामा पर्नुभयो भन्नुहोस् त? हेलो, तपाईँ के समस्यामा पर्नुभयो, आफ्नो समस्या राख्नु होला। हामी आएको सर, साउदी आएको 3 पुग्न लागिसक्यो, होइन कम्पनीले काम दिन्छ भने कम्पनी दिएको छैन, अहिले कम्पनीले अलपत्र काटिरहेको छ। तपाईँ सहित कतिजना हुनुहुन्छ, कुन कम्पनीबाट जानुभयो, के कामका लागि जानुभयो, कति समय भयो तपाईँ त्यहाँ जानुभएको, सबै विस्तृतमा भनिदिनुहोस् त। हामी आएको 70 भयो सर, लगभग 70 हुँदाखेरि हामी 15-20 आएको हो। कहिले कता लगेर छोड्यो सर, अहिले बाटोमा अलपत्र काटिरहेको छ। अनि कहाँ बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ त तपाईँहरू अहिले? अहिले चाहिँ नेपाली दाइहरू आफ्नो रुममा लगेर राख्नु भएको छ, यति अलपत्र पारिदिएको थियो र। अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ त अहिले? हजुर, तपाईँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ त अहिले? अहिले आफ्नो नेपाली आफ्नो रुममा लगेर जाँदै हुनुहुन्छ। अनि कुन कम्पनीले तपाईँहरूलाई त्यहाँ पुऱ्यायो, कुन भिजा हो, खास गरी वर्किङ भिजामा हो कि भिजिट भिजामा हो कि, कसरी पुग्नुभयो तपाईँ त्यहाँ? हामीलाई स्टेज मेन पावरबाट आएको, काठमाडौँ सामगोसीमा छ यो। हजुर, यो कुन विषय भन्नु थाहा भएन, हामीलाई कम्पनी भनेर पठाएको हो। हजुर,
अनि यहाँ आउँदाखेरि काम पनि दिएको छैन, त्यस्तो केही पनि गरेको छैन सर। के कामका लागि हो विस्तृतमा भन्नुहोस् त, तपाईँ के कामका लागि भनेर जानुभयो, कसरी प्रलोभनमा पर्नु? हामी किचन हेरफेर भनेर आएको सर, हाम्रै लोभ लगाएर देखाएर पठाएको नेपालबाट, यहाँ आउँदाखेरि बुझ्दाखेरि त्यस्तो रहन्छ सर। काममा त लाग्नु हो कि अथवा काम त्यो कम्पनीमा तपाईँहरूलाई लग्दै लगिएन? लगेन सर, कम्पनीको नाम हाम्रा भाबाट एउटा भनेर पठायो, तर यहाँ आउँदाखेरि कम्पनी नाम अर्कै, अनि यस्तो उस्तो भन्दा टुटपिट गर्ने, खाना नदिने यस्तो उस्तो गरिरहेको छ सर। कति पैसा बुझाउनु भएको थियो तपाईँहरूले प्रति व्यक्ति? 1,92,000। अनि अहिले मेन पावर कम्पनीले के भन्छ तपाईँहरूलाई? मेन पावर पठाउने मान्छे सम्पर्कमा छैन सर। अनि दूतावासमा आफ्नो गुनासो राख्नुभयो तपाईँहरूले साउदी स्थित दूतावासमा? दूतावासमा राखेको सर, अब उहाँले पनि त्यस्तो वास्ता गरे जस्तो गर्नु भएन। हजुर, लिखित उजुरी नै गर्नु भएको छ कि अथवा फोन मात्रै गर्नु हो? हजुर सर, लिखित उजुरी नै गर्नुभयो कि अथवा फोन मात्रै गर्नुभयो दूतावासमा? फोन मात्रै गरेको, लिखित उजुरी हाल्न खोजेको, यस्तो उस्तो भनेर काम लाइन्छ भनेर मात्रै भन्छ सर, अरू केही भन्दैन नेपालबाट। अब तपाईँहरू के चाहनुहुन्छ त, तपाईँहरूको भनाइ के छ भन्नुहोस् त, त्यो अनुसार हामी सहजीकरण गर्छौँ। जसरी भए नेपाल फर्काइदिनु होला भन्ने त्यही हो सर हाम्रो धारणा। हस्, तपाईँ अहिले सुरक्षित रहनु होला, केही समय चाहिँ पर्खिनुहोस्, हामी तपाईँको यो समस्या तपाईँ लगायत अन्य जति पनि हुनुहुन्छ उहाँहरूका सम्बन्धमा रिपोर्टिङ गर्नेछौँ, मेन पावर कम्पनीसम्म यो विषय पुर्याउनेछौँ, सञ्चालकहरूसँग कुराकानी गर्नेछौँ, अनि त्यहाँ मार्फत के जवाफ आउँछ त्यो तपाईँहरूलाई खबर गर्नेछौँ है त। हस् हुन्छ सर, हस् तपाईँहरूलाई मद्दत गर्छौँ, थप डिटेल्स हामीलाई पठाइदिनु होला, मेन पावरसँग सम्बन्धित रहेको डिटेल्स थप विवरणहरू हामीलाई पठाउनु होला भाइबर मार्फत, हाम्रो टिमले त्यसलाई रेस्पोन्स पक्कै पनि गर्नेछ। दर्शकहरू, यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660-12-2424 र एनसेल नम्बर 9815-7-2424 तपाईँले 24 घन्टा सम्पर्क गर्न सक्नुहुनेछ र भाइबर मार्फत आफ्ना गुनासाहरू टिपाउन पनि सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ, आफ्ना गुनासाहरू प्रत्यक्ष रूपमा आएर राख्न चाहनुहुन्छ भने News24 टेलिभिजनको बालुवाटारमा कार्यालय रहेको छ, त्यहाँ आएर तपाईँले प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू सुनाउन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ, थप तथ्य प्रमाणसहित भयो भने हामी ती विषयलाई उत्खनन गर्नेछौँ र तपाईँका कुनै पनि समस्या समाधानका लागि हाम्रो भूमिका मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु, नमस्कार।